Good morning, my dear student. Welcome to my second class. र in my first class हामीले म्याट्रिसेसको विषयमा डिस्कस गर्दै थियौं भने आज पनि हामी त्यही म्याट्रिक्सको विषयमा फर्दर डिस्कस गर्न गइरहेछौं। र फर्स्ट क्लासमा हामीले के पढेको थियौं भन्दा म्याट्रिक्स भनेको के हो, डिफरेन्ट टाइप्स अफ म्याट्रिसेस है, र अपरेसन अन म्याट्रिसेस। अपरेसन अन म्याट्रिसेसमा हामीले पढेको थियौं एडिसन, सब्ट्र्याक्सन, त्यसको की पोइन्टहरु पनि हामीले हेरेको थियौं। एन्ड भेरी इम्पोर्टेन्ट मल्टिप्लिकेसन पढेको थियौं भने आज हामी म्याट्रिक्समा के पढ्न गइरहेछ भन्दा ट्रान्सपोज अफ म्याट्रिक्स। र ट्रान्सपोज अफ म्याट्रिक्स केले डिनोट गर्छ भन्दा कुनै पनि एउटा म्याट्रिक्समा माथिपट्टि पावरमा कतिवटा टेक्स्टबुकमा टी युज गर्छ भने कतिवटा टेक्स्टबुकमा ड्याशले डिनोट गरेको हुन्छ। र ट्रान्सपोज भन्नुको चाहिँ के हो भन्दाखेरि म्याट्रिक्समा ट्रान्सपोज भन्नुको मतलब केही ठुलो कुरो हैन, खाली टु इन्टरचेन्ज द रो इन टर्म्स अफ कलम। फर एक्जाम्पल यहाँ बोर्डमा मैले एउटा म्याट्रिक्स लेखेको छु, त्यसको ट्रान्सपोज निकालेको छु। सो ट्रान्सपोज निकाल्दा के गर्दै रहेछ भन्दा फर्स्ट रोलाई फर्स्ट कलममा चेन्ज गर्यो, सेकेन्ड रोलाई सेकेन्ड कलम, थर्ड रोलाई थर्ड कलम एन्ड सो अन। र ट्रान्सपोज अफ म्याट्रिक्समा एक्जाम्समा एक दुईवटा क्वेसनहरु सोध्न सक्छ र त्यो क्वेसन्सहरु के सोध्न सक्दै रहेछ त्यो म यहाँ देखाउँदै छु। जस्तै यहाँ एउटा क्वेसन छ, गिवन हामीलाई एउटा म्याट्रिक्स ए दिएको छ र क्वेसनले भनेको छ बी म्याट्रिक्स निकाल्नु अरे। पहिला सुरु फर्स्ट के निकाल्नु अरे, बी म्याट्रिक्स, सच दैट बी म्याट्रिक्स भनेको चाहिँ के रहेछ भन्दा ए म्याट्रिक्सको ट्रान्सपोज प्लस ए म्याट्रिक्स दुईटाको सम रहेछ। एन्ड अन टप अफ दैट हामीले के पनि देखाउनु पर्यो, बी म्याट्रिक्सको ट्रान्सपोज मस्ट बी इक्वल्स टु बी म्याट्रिक्स इट्सेल्फ। सो let us try to solve this. Now हामीलाई देख्छ ए म्याट्रिक्स कति देख्छ 22 13 17 8। सो क्वेसनले भनेको छ फाइन्ड बी। सो गिवन अब बी कसरी निकाल्नु रे भन्दा बी इज सच दैट बी इक्वल्स टु ए ट्रान्सपोज प्लस ए हुँदै रहेछ। बी भनेको चाहिँ कति हुँदै रहेछ, ए ट्रान्सपोज प्लस ए। सो ए भनेको छ मेरो 22 13 17 8, यसको ट्रान्सपोज प्लस ए म्याट्रिक्स 22 13 17 8। नाउ फर्स्ट यो म्याट्रिक्सको हामी ट्रान्सपोज निकाल्छ। सो ट्रान्सपोज निकाल्दा के गर्नु पर्यो, यो जुन चाहिँ फर्स्ट रो छ यसलाई फर्स्ट कलममा कन्भर्ट गर्नु पर्यो, 22 13। सेकेन्ड रो यसलाई सेकेन्ड कलममा कन्भर्ट 17 8 plus 22 13 17 8. Now we have to add these two matrix. यो दुईटा मैट्रिक्स जोड्नु पर्यो। 22 plus 22 gives 44, 17 plus 13 gives 30, 13 plus 17 30, 8 plus 8 16. So I have got B matrix. So this is my one answer. एन्ड क्वेसनले अझै हामीलाई के सोधेको छ भन्दाखेरि हामीले देखाउनु अरे यो बी म्याट्रिक्सको ट्रान्सपोज मस्ट बी इक्वल्स टु बी। सो सेकेन्ड पार्ट, नाउ वी फाइन्ड बी ट्रान्सपोज। सो बी ट्रान्सपोज मिन्स यो जुन चाहिँ बी छ यो बी को के निकाल्नु रहेछ हामीले ट्रान्सपोज। सो दिस इक्वल्स टु 44 30, यो फर्स्ट रोलाई फर्स्ट कलममा चेन्ज, सेकेन्ड रोलाई सेकेन्ड कलममा चेन्ज, गिव्स 30 16। एन्ड यो भनेको के हो, अगेन बी म्याट्रिक्स। सो वी डन। नाउ इन दिस वे वी ट्राई टु सल्भ दिस टाइप अफ प्रब्लम। नाउ आई हेभ गट सेकेन्ड क्वेसन अल्सो। सो यहाँनिर के छ भन्दा we are supplied with two matrix, matrix A and matrix B, र हामीले के देखाउनु पर्छ भन्दा AB product को transpose must be equals to B transpose A transpose. Now in this question first we find AB, हामी पहिला निकाल्छ AB. So given A matrix 1 0 2 3 and B matrix is given 3 minus 2 4 5.
न हामीले देखाउनु पर्यो हामीले के देखाउनु पर्छ AB होल ट्रान्सपोज भनेपछि AB पहिला सुरु हामीलाई म्याट्रिक्स चाहियो सो फर्स्ट वी फाइन्ड AB म्याट्रिक्स AB मिन्स यो A र B म्याट्रिक्स मल्टिप्लाई गर्नु नाउ मल्टिप्लाई दिस टु म्याट्रिक्स म्याट्रिक्स मल्टिप्लिकेसन कसरी गर्छ भन्दा बाइ द अपरेसन रो टु कलम सो 1 into 3 3 plus 0 into 4 0 1 into -2 plus 0 into 5 0 2 3 जा 6 plus 3 4 जा 12 2 into -2 -4 plus 3 5 जा 15 so this equals to 3 minus 2 18 11 so I have got AB matrix now अब हामीलाई भनेको छ त्यहाँनिर निकाल्नु पर्यो AB matrix को transpose so therefore we find transpose of this AB matrix यसको निकाल्नु पर्यो transpose so transpose निकाल्दा के गर्दै रहेछ रो लाई कलममा चेन्ज रो लाई कलममा चेन्ज now I have got the transpose of AB matrix and in right hand side the question को right side मा हेरौँ भने त्यहाँनिर छ मेरो B transpose A transpose so first हामी निकाल्छ B transpose then हामी निकाल्छ A transpose and त्यो दुईटा transpose matrix को मल्टिप्लाई गर्नु पर्यो र मल्टिप्लाई गर्दा चाहिँ यति आउनु पर्यो so यति आयो भने if we able to show that much equals to this matrix then we done now next निकाल्नु पर्यो हामीले B transpose 3 minus 2 4 5 transpose so this gives 3 minus 2 4 5 and next निकाल्नु पर्यो हामीले A transpose 1 0 2 3 transpose this equals to 1 0 2 3 and in right hand side there is B transpose A transpose so that equals to 3 4 minus 2 5 1 0 sorry 1 2 0 3 so multiply गर्दा कति भयो 3 1 जा 3 4 into 0 0 3 2 जा 6 4 3 जा 12 2 into -1 -2 plus 5 into 0 0 2 into -2 -4 plus 5 3 जा 15 so this equals to 3 18 minus 2 11 so अघि पनि हाम्रो 18 आएको थियो so I can say that therefore AB whole transpose can be written as B transpose A transpose proved these are the very few key points of this transpose so key point में के रहेछ भन्दा कुनै पनि मैट्रिक्स को ट्रांसपोज निकाल एंड त्यो ट्रांसपोज को फेरि ट्रांसपोज निकाल you will get the original matrix number 2 sum or difference of दुईटा कुनै पनि दुईटा मैट्रिक्स को सम और डिफरेंस को ट्रांसपोज निकाल्यो र इंडिविजुअल मैट्रिसेस को ट्रांसपोज निकालेर त्यसको सम और डिफरेंस निकाल्यो भने you will get the same result and last thing product को ट्रांसपोज निकाल्नु that means AB को transpose must be equals to B transpose A transpose. Now let us move on to a very important topic called symmetric and skew symmetric matrix. This topic is very important किन भन्दा यो टपिक बाट एउटा क्वेशन आउँछ जो एभ्री अल्टरनेट इयर मा आको हुन्छ र पहिला सुरु हामीले बुझ्नु पर्यो सिमेट्रिक र स्क्यू सिमेट्रिक मैट्रिक्स भनेको के हो सो फर्स्ट अफ अल we suppose we have chosen a square matrix जस्तै हामीले एउटा स्क्वायर मैट्रिक्स लिनु पर्यो जब मैले यहाँ लेखेको छु A एउटा मेरो स्क्वायर मैट्रिक्स हो यदि A स्क्वायर मैट्रिक्स भएर A ले सर्टेन प्रपर्टी सेटिस्फाई गर्यो भने त्यो प्रपर्टी के भन्दा सपोज A मैट्रिक्स को ट्रांसपोज चाहिँ इट गिव्स ओन्ली A मैट्रिक्स सो A ट्रांसपोज मस्ट बी इक्वल्स टु A भयो भने इन दैट केस वी कॉल्ड A as symmetric matrix and second thing suppose A matrix को ट्रांसपोज चाहिँ नेगेटिभ अफ A आयो भने इन दैट केस A लाई चाहिँ हामी के भन्छ स्क्यू सिमेट्रिक मैट्रिक्स
र यसमा बेस गरेर एउटा थ्योरम सोध्न सक्छ। सो के भन्दाखेरि कुनै पनि स्क्वायर म्याट्रिक्स, कुनै पनि एउटा स्क्वायर म्याट्रिक्स लियो भने त्यो स्क्वायर म्याट्रिक्सलाई तिमीले जहिले पनि सम अर डिफरेन्स अफ सिमेट्रिक एन्ड स्क्यू सिमेट्रिक म्याट्रिक्समा लानु सक्छ अरे। सो लेट अस ट्राई टु प्रुभ दिस। यहाँ भनेको छ प्रुभ द्याट एनी स्क्वायर म्याट्रिक्स, कुनै पनि एउटा पर्टिकुलर म्याट्रिक्स दिएको छैन, त्यहाँ भनेको छ एनी। त्यसले गर्दाखेरि त्यो एनीलाई म यहाँ ऱ्यान्डमली चुज गर्दैछु। सो लेट ए बी अ स्क्वायर म्याट्रिक्स। सो मैले त्यो ऱ्यान्डमली एउटा स्क्वायर म्याट्रिक्स चुज गरेँ। त्यो स्क्वायर म्याट्रिक्स के चुज गर्दैछु? ए। भनेपछि दिस ए क्यान बी रिटन एज हाफ अफ ए प्लस हाफ अफ ए लेख्न सक्छु म। आधा आधा जोड्दा पुरा ए भयो। सो दिस क्यान बी रिटन एज हाफ अफ ए प्लस ए ट्रान्सपोज प्लस हाफ अफ ए माइनस ए ट्रान्सपोज लेख्न सक्छु। म यहाँ के गरेँ? हाफ ए ट्रान्सपोज जोडेँ, त्यसलाई घटाउनुको लागि हाफ ए ट्रान्सपोज घटाइदिएँ सच द्याट माथिको हाम्रो सेन्टेन्स कुनै चेन्ज नहोस्। सो दिस क्यान बी रिटन एज एक्स एन्ड दिस क्यान बी रिटन एज वाई। अब एक्स र वाई कहाँबाट आयो त्यो हामीले डिस्क्राइब गर्नु पर्यो। वेयर एक्स भनेको मेरो रहेछ ए प्लस ए ट्रान्सपोज एन्ड वाई भनेको रहेछ मेरो ए माइनस ए ट्रान्सपोज। न सिमेट्रिक र स्क्यू सिमेट्रिकको डेफिनेसन के थियो भन्दाखेरि सिमेट्रिक र स्क्यू सिमेट्रिक दुईटामै ए को ट्रान्सपोज निकाल्नु पर्ने रहेछ। भन्नुको मतलब म दुईटामा यहाँ के निकाल्दैछु? एक्स को पनि ट्रान्सपोज निकाल्छु एन्ड वाई को पनि म के निकाल्छु? ट्रान्सपोज निकाल्छु। न ट्रान्सपोजको हामीले की पोइन्ट्समा के हेरेको थियो भन्दा नम्बर 2 पोइन्ट्समा ए प्लस बी होल ट्रान्सपोज भन्नुको मतलब ए ट्रान्सपोज प्लस बी ट्रान्सपोज रहेछ एन्ड सेम थिङ फर माइनस अल्सो। भनेपछि दिस क्यान बी रिटन एज ए ट्रान्सपोज, दिस क्यान बी रिटन एज ए ट्रान्सपोज प्लस ए ट्रान्सपोज होल ट्रान्सपोज एन्ड this can be written as A transpose minus A transpose whole transpose. By the first property of transpose, A transpose to the transpose means nothing but A, and using same property this can be written as also A, or so from these two, if I take minus common, then it becomes A minus A transpose. So therefore, X transpose equals to this is nothing but X, and Y transpose equals to this is nothing but Y. Now here what happened means X satisfies the property of symmetric matrix, so I can say that X is symmetric, and Y satisfies the property of skew symmetric matrix, so I can say that Y is skew symmetric. Hence X is symmetric and Y is skew symmetric. So hence done. Hence we prove the theorem. अब हामीले theorem कसरी प्रुभ गर्यो भन्दाखेरि त्यहाँ भनेको छ कुनै पनि स्क्वायर म्याट्रिक्सलाई सम अफ सिमेट्रिक एन्ड स्क्यू सिमेट्रिक म्याट्रिक्समा लेख्नु सक्छ भनेर देखाउ भनेको छ। सो मैले यहाँ कुनै पनि स्क्वायर म्याट्रिक्स ऱ्यान्डमली चुज गरेँ ए, र एलाई मैले एक्स र वाईको सममा लेख्न सकेँ, वेयर एक्स मेरो रहेछ सिमेट्रिक म्याट्रिक्स एन्ड वाई रहेछ मेरो स्क्यू सिमेट्रिक म्याट्रिक्स। सो वी डन दिस थ्योरम। र यो थ्योरममा यो जुन चाहिँ लाइन छ सेकेन्ड लाइन, दिस लाइन इज भेरी भेरी इम्पोर्टेन्ट। किन भन्दाखेरि जुन चाहिँ हिसाब अल्टरनेट इयरमा आउँछ भने त्यही हिसाब चाहिँ पर्टिकुलरली यो सेकेन्ड लाइनमा बेस्ड गरेर नै गर्नुपर्छ। न त्यो पर्टिकुलर थ्योरमबाट बेस गरेर कस्तो खालको क्वेसन आउँछ मैले यहाँ बोर्डमा देखाएको छु। सो क्वेसनले भनेको छ एक्सप्रेस एउटा म्याट्रिक्स देख्छ एज द सम अफ सिमेट्रिक एन्ड स्क्यू सिमेट्रिक म्याट्रिक्स अरे। द्याट मिन्स हामीले त्यो जुन चाहिँ म्याट्रिक्स देख्छ त्यो म्याट्रिक्सलाई दुईवटा म्याट्रिक्सको सममा एक्सप्रेस गर्नु पर्यो सच द्याट वान सुड बी सिमेट्रिक
and another one should be skew symmetric. So we use last particular line को theorem को त्यो particular line जुन चाहिँ लाइनले थियो मैले लेखेको थिएँ अघि बताएको थिएँ A भनेको चाहिँ के रहेछ A plus A transpose यसको half plus half of A minus A transpose. So remember that यो चाहिँ तिमीहरुको फर्मुला हो र पर्टिकुलर फेरि पनि भन्दैछु यो जुन चाहिँ क्वेशन छ यो क्वेशन चाहिँ एभ्री अल्टरनेटिभ इयरमा क्वेशन आउँछ एचएस मा र यो क्वेशनलाई म यहाँ सल्भ गर्ने कोसिस गर्दैछु. सो लेट A इक्वल्स टु किन त्यो म्याट्रिक्सको कुनै नाम देख छैन सो हामीले आफ्नै नाम राख्यो त्यो म्याट्रिक्सको नाम कति राखे मैले A 2 3 0 1 4 5. नाउ अब फर्मुलामा हाम्रो यहाँ A ट्रान्सपोज छ सो म फर्स्ट निकाल्छु हामी यहाँनिर A ट्रान्सपोज -3 4 1 2 3 0 1 4 5 यसको के निकाल्नु पर्यो ट्रान्सपोज. सो ट्रान्सपोज निकाल्दा के गर्दै रहेछ हामी रोलाई कलममा चेन्ज -3 4 1 फर्स्ट रो 2 3 0 सेकेन्ड रो 1 4 5 थर्ड रो थियो यसलाई हामी सबैलाई कलममा शिफ्ट गरिदियो. सो नेक्स्ट निकाल्नु पर्यो मैले हाफ अफ A plus A transpose. So this can be written as half of A भनेको छ मेरो म्याट्रिक्स -3 4 1 2 3 0 1 4 5 plus matrix -3 2 1 4 3 4 1 0 5. So this can be written as half of now यो दुईटा म्याट्रिक्स जोड -3 plus -3 -6 4 plus 2 6 1 plus 1 2 2 plus 4 6 3 plus 3 6 0 plus 4 4 1 plus 1 2 4 plus 0 4 5 plus 5 10. नाउ यो बाहिरपट्टि हाफ छ सो हाफले सबैलाई मल्टिप्लाई गर. सो हाफले सबैलाई मल्टिप्लाई गर भन्नुको मतलब 2 ले सबैलाई नै डिवाइड गर्नु पर्यो. सो डिवाइड गर्दा कति आयो -3 3 1 3 3 2 1 2 5. सो यो आयो मेरो हाफ अफ A plus A ट्रान्सपोज द्याट मिन्स फर्स्टको म्याट्रिक्स आयो. सो फर्स्ट म्याट्रिक्स मिन्स यो म्याट्रिक्स हो मेरो सिमेट्रिक म्याट्रिक्स. सो मैले सिमेट्रिक म्याट्रिक्स पाएँ. न अब मलाई चाहियो स्क्यू सिमेट्रिक म्याट्रिक्स द्याट मिन्स सेकेन्ड पार्ट पनि चाहियो. सेकेन्ड पार्टको लागि हामी निकाल्छ एन्ड हाफ अफ A minus A ट्रान्सपोज निकाल्नु पर्यो. सो हाफ अफ A म्याट्रिक्स छ मेरो -3 4 1 2 3 0 1 4 5 minus of A transpose. So A transpose is -3 2 1 4 3 4 1 0 5. So this can be written as half of यो म्याट्रिक्समा सेकेन्ड म्याट्रिक्स घटाउनु पर्यो -3 minus of -3 0 4 minus 2 2 1 minus 1 0 2 minus 4 minus 2 3 minus 3 0 0 minus 4 minus 4 1 minus 1 0 4 minus 0 4 5 minus 5 0. So again हाफले मल्टिप्लाई गरिदियो. सो 0 1 0 -1 0 -2 0 2 0. सो यो मेरो आयो सेकेन्ड म्याट्रिक्स. सेकेन्ड म्याट्रिक्स मिन्स स्क्यू सिमेट्रिक म्याट्रिक्स. सो फाइनली हामी के लेख्न सक्छ देयरफोर जुन चाहिँ त्यो म्याट्रिक्स थियो मेरो -3 4 1 2 3 0 1 4 5 थियो द्याट क्यान बी रिटन एज यो म्याट्रिक्स भनेको अघि फर्स्टको निकालेको
प्लस यो सेकेन्डको म्याट्रिक्स 0 1 0 -1 0 -2 0 2 0। सो हामीले के गर्यो, त्यो गिभन म्याट्रिक्सलाई दुईवटा म्याट्रिक्सको सममा लग्यो, वेयर फर्स्ट म्याट्रिक्स इज माई सिमेट्रिक म्याट्रिक्स एन्ड सेकेन्ड म्याट्रिक्स इज माई स्क्यू सिमेट्रिक म्याट्रिक्स। र यस्तै खालको क्वेसन यहाँ एउटा बोर्डमा लेखिदिएको छु, यो क्वेसन्स तिमीहरूले आफै ट्राई गर्नु। देयर आर अनदर फ्यू टाइप्स अफ म्याट्रिक्स। त्यो फ्यू टाइप अफ म्याट्रिक्स के रहेछ भन्दाखेरि हाम्रो आइडेम्पोर्टेन्ट म्याट्रिक्स। आइडेम्पोर्टेन्ट म्याट्रिक्स यति साह्रो इम्पोर्टेन्ट छैन, त्यसले गर्दा म तिमीलाई खालि डेफिनेसन बताउँदैछु। कुनै पनि स्क्वायर म्याट्रिक्सलाई हामी आइडेम्पोर्टेन्ट म्याट्रिक्स भन्नु सक्छ कति बेला भन्दा इफ ए स्क्वायर इक्वल्स टु ए, त्यो म्याट्रिक्सको स्क्वायर चाहिँ इफ दैट स्क्वायर अफ दैट मैट्रिक्स gives the original matrix, then we call such type of matrix as idempotent matrix. And second one is nilpotent. Nilpotent matrix भनेको के हो भन्दा कुनै पनि स्क्वायर म्याट्रिक्स तिमीले मल्टिप्लाई गर्दै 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 जाँदाखेरि फाइनली इफ यु गेट अ जीरो नल म्याट्रिक्स पायो भने त्यो ओरिजिनल म्याट्रिक्स कतिपल्ट मल्टिप्लाई गर्दा नल म्याट्रिक्स पाउँछ भने सपोज त्यो एन टाइम्स मल्टिप्लाई गर्दा चाहिँ नल म्याट्रिक्स पायो भने हामी त्यो स्क्वायर म्याट्रिक्सलाई निलपोटेन्ट म्याट्रिक्स भन्नु सक्छ अफ इन्डेक्स एन। एन्ड भेरी इम्पोर्टेन्ट अर्थोगोनल म्याट्रिक्स। र अर्थोगोनल म्याट्रिक्स भनेको के हो भन्दा कुनै पनि स्क्वायर म्याट्रिक्स सपोज ए मेरो एउटा स्क्वायर म्याट्रिक्स हो र एलाई हामी अर्थोगोनल म्याट्रिक्स भन्नु सक्छ कति बेला भन्दा सपोज ए ट्रान्सपोज ए चाहिँ कति आयो मेरो आई आयो भने इन द्याट केस ए इज कल्ड अर्थोगोनल म्याट्रिक्स। र यसमा बेस गरेर पनि एचएसमा एउटा क्वेसन सोध्छ, फेमस क्वेसन म अहिले गराउँछु। र अर्थोगोनल म्याट्रिक्स हो भनेर देखाउनुको लागि चाहिँ हामीले के देखाउनु पर्छ भन्दा त्यो म्याट्रिक्सको ट्रान्सपोज इन्टु द्याट म्याट्रिक्स गिभ्स आई। फर इक्जाम्पल यहाँनिर एउटा क्वेसन छ, यो क्वेसन्स गर्नु अगाडि म यसको एउटा यो थ्योरम गराउँदैछु र थ्योरमले भन्छ प्रुभ द्याट द प्रोडक्ट अफ टु अर्थोगोनल म्याट्रिसेस इज अर्थोगोनल। दुईटा अर्थोगोनल म्याट्रिक्सको प्रोडक्ट चाहिँ कति हुन्छ अरे सेम अर्थोगोनलै हुन्छ भनेर देखाउनु पर्यो। सो लेट अस ट्राई टु प्रुभ दिस। लेट ए एन्ड बी आर टु अर्थोगोनल म्याट्रिसेस। हामीले मान्यो ए र बी मेरो दुईटा अर्थोगोनल म्याट्रिसेस हो भनेपछि ए इज अर्थोगोनल मिन्स ए ट्रान्सपोज ए कति दिन्छ मलाई आई, किन बिकज ए इज अर्थोगोनल। एन्ड बी इज अर्थोगोनल मिन्स बी ट्रान्सपोज बी पनि कति दिनु पर्यो मलाई आई दिनु पर्यो। नाउ अब मैले देखाउनु पर्यो एबी द्याट मिन्स प्रडक्ट अफ टु अर्थोगोनल म्याट्रिक्स। अब एबी को प्रडक्ट पनि अर्थोगोनल हो भनेर देखाउनु पर्यो। द्याट मिन्स मैले देखाउनु पर्यो एबी ट्रान्सपोज एबी इक्वल्स टु आई हुन्छ भनेर देखाउनु पर्यो। सो यो चाहिँ मैले देखाउनु पर्छ। न देखाउनु लागि म के गर्दैछु, देयरफोर म अब यसको लेफ्ट साइडबाट सुरु गर्छु। एबी ट्रान्सपोज एबीबाट मैले देखाउनु पर्छ दिस मस्ट बी इक्वल्स टु आई। न अघि हामीले ट्रान्सपोजमा एउटा प्रपर्टी हेरेको थियौँ, के हेरेको थियौँ भन्दा एबी ट्रान्सपोज भन्नुको मतलब मेरो के हो बी ट्रान्सपोज ए ट्रान्सपोज। नाउ दिस क्यान बी डन एज बी ट्रान्सपोज ए ट्रान्सपोज ए बी बिकज म्याट्रिक्स मल्टिप्लिकेसन इज एसोसिएटिभ। बी ट्रान्सपोज सिन्स ए इज अर्थोगोनल सो ए ट्रान्सपोज ए भनेको मेरो आई, सो यसको जग्गामा म कति लेख्न सक्छु आई, वेयर आई इज आइडेन्टिटी म्याट्रिक्स। एन्ड आइडेन्टिटी म्याट्रिक्सले कुनै पनि म्याट्रिक्ससँग गुणा गरेर इट गिभ्स द सेम रिजल्ट। सो बी ट्रान्सपोज बी भनेको पनि मेरो कति रहेछ आई। सो फाइनली वी गट टु अ कन्क्लुजन एबी को ट्रान्सपोज इन्टु एबी इक्वल्स टु आई। सो आई क्यान से द्याट हेन्स द थ्योरम। थ्योरम कसरी प्रुभ भयो भन्दा ए मेरो अर्थोगोनल म्याट्रिक्स बी मेरो अर्थोगोनल म्याट्रिक्स, दुईटाको प्रडक्ट पनि मेरो के आयो अर्थोगोनल। कसरी आयो भन्दा बिकज एबीले चाहिँ प्रडक्ट अफ दिस टु म्याट्रिसेस सेटिस्फाइज द डेफिनेसन अफ
orthogonal matrix. It satisfies the definition of orthogonal matrix. So I can say that product of two orthogonal matrix is orthogonal. Now some problem based on this orthogonal matrix. र मैले अघि भनेको थिएँ orthogonal matrix मा बेस गरेर एउटा एचएस मा सोधिरहने फेमस क्वेशन छ. So this is your famous question. र यहाँ के भनेको छ भन्दा we are supplied with the matrix A, एउटा A matrix देख्छ and हामीले देखाउनु पर्यो यो A matrix चाहिँ orthogonal matrix हो भनेर. र orthogonal matrix कसरी देखाउनु पर्ने रहेछ भन्दा यो A matrix ले orthogonal को property satisfy गर्छ भनेर हामीले देखाउनु पर्यो. क्लियर? सो हामीले यहाँ देख्छ A matrix. A matrix देख्छ मेरो 1/3 -1 2 -2 -2 1 2 2 2 1. Now we have to, our target is to show that A is orthogonal. हाम्रो टार्गेट हो A orthogonal हो भनेर देखाउनु. सो orthogonal देखाउनु भन्नुको मतलब हामीले देखाउनु पर्यो A satisfies this property. A ले यो property satisfy गर्छ भनेर देखाउनु पर्यो. सो त्यो property मा हाम्रो A को transpose छ. So that means first we find transpose of A matrix. यसको निकाल्नु पर्यो ट्रान्सपोज. सो ट्रान्सपोज निकाल्दा कति आयो मेरो 1/3. फर्स्ट रोलाई कलममा चेन्ज, सेकेन्डलाई, थर्डलाई. सो आई हेभ गट A ट्रान्सपोज. नाउ वी फाइन्ड A ट्रान्सपोज A इक्वल्स टु कति हुन्छ भनेर. सो A ट्रान्सपोज भनेको मेरो आएको छ -1 -2 2 2 1 2 -2 2 1 into A -1 2 -2 -2 1 2 2 2 1. सो हामीले यो दुईटा म्याट्रिक्स मल्टिप्लाई गर्नु पर्यो. सो मल्टिप्लाई गर्दा कति हुन्छ हेरौँ. 1 into 1 स्केलर स्केलर मल्टिप्लाई 3 3 जा 9. नाउ मल्टिप्लिकेसन अफ दिस टु म्याट्रिक्स. म्याट्रिक्स मल्टिप्लिकेसन कसरी गर्छ? बाई द अपरेसन रो टु कलम, रोले कलमलाई. सो -1 into -1 1 -2 into -2 4 2 2 जा 4 -1 into 2 -2 -2 into 1 -2 2 2 जा 4 -1 into -2 2 -2 into 2 -4 2 into 1 2 2 into -1 -2 1 into -2 -2 2 2 जा 4 2 2 जा 4 1 1 जा 1 2 2 जा 4 2 into -2 -4 1 into 2 2 2 into 1 2 -2 into -1 2 2 into -2 -4 1 into 2 2 and similarly we'll get -4 plus 2 plus 2 4 plus 4 plus 1. So if we simplify this we'll get 9 0 0 0 9 0 0 0 9. So you 1/9 ले यसलाई मल्टिप्लाई गर, you will get 1 0 0 0 1 0 0 0 1 and this is nothing but I. So I can say that therefore A transpose A equals to I. That means this matrix satisfies the property of orthogonal matrix. So I can say that A is orthogonal. Hence A is orthogonal. Proved. Now we reach to the last topic of matrices called inverse of matrix. र इन्भर्स अफ म्याट्रिक्स भन्नाले के बुझ्छ भन्दा सपोज मेरो A एउटा स्क्वायर म्याट्रिक्स अरे अफ अर्डर n र सपोज A म्याट्रिक्समा एनदर म्याट्रिक्स पनि एक्जिस्ट गर्छ अरे. से फर इक्जाम्पल B म्याट्रिक्स द्याट अल्सो स्क्वायर म्याट्रिक्स अफ द सेम अर्डर. र त्यो B म्याट्रिक्स र A म्याट्रिक्स मल्टिप्लाई गर्दा चाहिँ सपोज इफ वी गेट I मिन्स आइडेन्टिटी म्याट्रिक्स, देन in that case we called B
as the inverse of A matrix. That means A एउटा मेरो matrix हो. Say A is a matrix, square matrix, and if there exists B matrix also, square matrix, दुईटा matrix को order same, र suppose AB र BA multiply गर, and if that gives I means identity matrix, in that case B लाई चाहिँ हामी A को के भन्नु सक्छ, inverse, and B is in such case B is denoted by A inverse. So अब इन्भर्स निकाल्नुको अगाडि हामीले यसको फर्मुलाहरू बुझ्नु पर्यो. सो A इन्भर्स भनेको मेरो के रहेछ फर्मुला, एडजोइन्ट एडिजे भनेको एडजोइन्ट अफ A डिवाइडेड बाई त्यो जुन चाहिँ A को साइडमा यस्तो ठाडो लाइन कोरेको छ त्यो ठाडो लाइन नै हो, द्याट इज कल्ड डिटर्मिनेन्ट A. सो दिस इज योर फर्मुला अफ A इन्भर्स. न इन्भर्स निकाल्दाखेरि रिमेम्बर द्याट कुनै पनि म्याट्रिक्सको इन्भर्स कति बेला एक्जिस्ट गर्छ भन्दा त्यति बेला खालि एक्जिस्ट गर्छ until and unless त्यो म्याट्रिक्सको डिटर्मिनेन्ट चाहिँ 0 हुनु हुँदैन. यदि 0 भयो भने इन्भर्स एक्जिस्ट गर्दैन. सो दिस इज यो क्राइटेरिया. न यहाँ छ सपोज डिटर्मिनेन्ट A इक्वल्स टु 0 भयो भने A लाई हामी सिङ्गुलर म्याट्रिक्स भन्छ र सच केसमा A इन्भर्स एक्जिस्ट गर्दैन. र एडजोइन्ट अफ A भनेको चाहिँ मेरो के रहेछ फर्मुला भन्दा को फ्याक्टर अफ A होल ट्रान्सपोज. को फ्याक्टर अफ A भनेको के हो बादमा हामी हिसाब गर्दा बुझिहाल्छौँ, र एडजोइन्ट A भनेको चाहिँ मेरो रहेछ को फ्याक्टर अफ A होल ट्रान्सपोज. न इन्भर्स निकाल्नु अगाडि फर्स्ट हामीले के सिक्नु पर्यो भन्दा हाउ टु फाइन्ड डिटर्मिनेन्ट A. एक्चुअली डिटर्मिनेन्ट इज कम्प्लिटली एनदर च्याप्टर, र त्यो च्याप्टर म मेरो थर्ड क्लासमा गराउँछु, र यसमा हामीलाई जति चाहिएको छ त्यति खालि म यहाँ फर्स्टमा देखाउँदैछु. फर्स्ट हामीले सिक्नु पर्यो डिटर्मिनेन्ट A निकाल्नु, र डिटर्मिनेन्ट A कसरी निकाल्नुपर्छ यहाँ हेरौँ. यहाँ मैले एउटा क्वेसन लेखेको छु, यो क्वेसनको डिटर्मिनेन्ट निकाल्नु पर्यो. सो डिटर्मिनेन्ट अफ 2 3 4 5. डिटर्मिनेन्ट मिन्स मल्टिप्लाई गर्नु. कसरी मल्टिप्लाई गर्छौ, डायगोनल्ली 2 5 जा 2 into 5, तलबाट माथि 4 into 3, जब तलबाट माथि आउँछ गिभ माइनस साइन, 2 5 जा 10, 4 3 जा 12 गिभ्स -2. सो दिस इज डिटर्मिनेन्ट. र यो मेरो 2 क्रस 2 को, अब 3 क्रस 3 को पनि हेरौँ. 3 क्रस 3 को चाहिँ कसरी गर्दो रहेछ. 2 3 8 9 1 0 5 6 1. यसको मैले निकाल्नु पर्यो डिटर्मिनेन्ट. र डिटर्मिनेन्ट निकाल्दा we choose a particular row or a particular column. Generally हामी के चुज गर्छ भन्दा फर्स्ट रो चुज गर्छ जेनरली, नट अलवेज. अलवेज त भन्दिनँ, तिमीले फर्स्ट रो चुज नगरेर सेकेन्ड गर्दा हुन्छ, थर्ड गर्दा हुन्छ, कलमबाट गर्दा हुन्छ, र म चाहिँ जेनरली के गर्छु भन्दा फर्स्ट रो चुज गर्दैछु. सो फर्स्ट रो गर्दाखेरि यो फर्स्टको मेम्बर लेख्नु पर्यो एन्ड गिभ डिटर्मिनेन्ट सिम्बल. यो सेकेन्ड मेम्बर लेख्नु पर्यो, गिभ डिटर्मिनेन्ट सिम्बल. यो थर्ड मेम्बर लेख्नु पर्यो, गिभ द सिम्बल अफ डिटर्मिनेन्ट. अब यो डिटर्मिनेन्टको ब्राकेटमा के हाल्छौ भन्दाखेरि यो जुन चाहिँ 2 चुज गर्दैछौ यसमा भर्टिकल र हराइजन्टल लाइन, पर्पेन्डिकुलर लाइन ड्र गर. यो फर्स्ट रो कम्प्लिटली टच गर्यो, फर्स्ट कलम कम्प्लिटली टच गर्यो, अनटच एलिमेन्ट रह्यो मेरो 1 0 6 1. राइट डाउन हियर 1 0 6 1. सिमिलरली 3 को लागि फर्स्ट रो सेकेन्ड कलम कम्प्लिटली टच, अनटच रह्यो मेरो 9 0 5 1. सो राइट डाउन हियर 9 0 5 1. एन्ड फर 8 9 1 5 6 9 1 5 6. एन्ड आफ्टर द्याट गिभ द साइन अल्टरनेट दिन्छौ, प्लस माइनस प्लस. सो मल्टिप्लाई गराइयो 1 into 1 1, 6 into 0 0, तलबाट माथि जाँदा माइनस साइन, 9 1 जा 9, 5 into 0 0, 9 6 जा 54, 5 1 जा 5. So 2 1 minus 3 9 plus 8 49. So 2 1 ja 2, 3 9 ja 27. So 8 9 ja 72, right 7, 8 4 ja 32, 32 plus 7 39. Now 27 minus 2 25,
392 मा 25 घटाऊ 392 मा 25 घटाउँदाखेरि आयो मेरो 12 - 5 7 सो 9 बाट 1 दिँदाखेरि 8 8 मा 2 गटे 6 3 367. So this is how we find determinant of 3 × 3 matrix. Now this is one second very important theorem of this chapter. र यहाँनिर भनेको छ A र B दुईटा म्याट्रिक्स हो भने AB म्याट्रिक्सको इन्भर्स मस्ट बी इक्वल्स टु B इन्भर्स A इन्भर्स हुन्छ भनेर देखाउनु पर्यो. नाउ व्हाट डज दिस मिन्स भन्दाखेरि यहाँनिर क्वेसनमा B इन्भर्स A इन्भर्स भनेर देखाएको छ. सो द्याट मिन्स A र B को दुईटाको इन्भर्स एक्जिस्ट गर्दै रहेछ. सो इन्भर्स एक्जिस्ट गर्छ भन्नुको मतलब डिटर्मिनेन्ट 0 होइन. एन्ड सच केसेसमा A र B मेरो सिङ्गुलर म्याट्रिक्स पनि होइन रहेछ. एन्ड त्यस्तो म्याट्रिसेसलाई हामी भन्छ इन्भर्टिबल म्याट्रिसेस. So, since A and B are invertible, therefore determinant A not equals to 0 and determinant B not equals to 0. So, determinant A पनि मेरो 0 होइन, B पनि 0 होइन. अब A को पनि डिटर्मिनेन्ट 0 होइन, B को पनि डिटर्मिनेन्ट 0 होइन भन्नुको मतलब डिटर्मिनेन्ट अफ AB इज नट अल्सो इक्वल्स टु 0. A र B को डिटर्मिनेन्ट पनि मेरो के हुँदैन 0 हुँदैन. नाउ अब मैले देखाउनु पर्यो AB इन्भर्स भनेको चाहिँ कति हुन्छ B इन्भर्स A इन्भर्स. त्यो भन्नुको मतलब राम्ररी बुझ यो. अघि मैले बताएको थिएँ डेफिनेसन अफ इन्भर्स. यहाँनिर चाहिँ यो सेन्टेन्स राम्ररी बुझ्नुपर्छ. डेफिनेसन अफ इन्भर्समा के थियो? सपोज मेरो A एउटा म्याट्रिक्स हो र इफ देयर एक्जिस्ट एनदर म्याट्रिक्स B सच द्याट BA इन्टु AB इक्वल्स टु I हुन्छ भने इन द्याट केस B इज कल्ड A इन्भर्स भनेर. क्लियर? सो भनेपछि सेम डेफिनेसन हामी यहाँनिर युज गर्छ. अब यहाँनिर मलाई भनेको छ AB म्याट्रिक्सको इन्भर्स चाहिँ B इन्भर्स A इन्भर्स हुन्छ भनेर देखाऊ भन्नुको मतलब हामीले के देखाउनु पर्यो भन्दा AB इन्टु B इन्भर्स A इन्भर्स इक्वल्स टु I हुन्छ एन्ड B इन्भर्स A इन्भर्स इन्टु AB पनि कति हुन्छ I हुन्छ भनेर देखाउनु पर्छ. र we try to prove these two things here. In such case I can say that we done the theorem. So let us try to do that. First we find AB inverse into B inverse, AB into B inverse A inverse. So मेरो टार्गेट हो यो बराबर म कति देखाउनु I देखाउनु. So here मैले अघि पनि भनेको थिएँ म्याट्रिक्स मल्टिप्लिकेसन एसोसिएटिभ हुन्छ. So I can write B into B inverse A inverse. So and remember that B into B inverse भनेको पनि मेरो कति हो I नै हो. So this is A inverse, this equals to I. And second part म गर्दैछु. यो बराबर पनि म निकाल्छु I. So as matrix multiplication is associative, I can write down this as so AB and B inverse A inverse satisfies the definition of inverse. So I can say that AB को inverse चाहिँ मेरो हो B inverse A inverse भनेर. So this is my question, inverse of matrix को question. र यहाँनिर के भनेको छ भन्दा we are supplied with a matrix A एउटा म्याट्रिक्स देख्छ एन्ड क्वेसनले भनेको छ यो म्याट्रिक्सको इन्भर्स निकाल्नु अरे. So let us try to find the inverse of this matrix. So given A matrix देख्छ मलाई 1 -1 1 2 -1 0 1 0 0. So यो म्याट्रिक्स को फर्स्ट हामी निकाल्छ डिटर्मिनेन्ट अफ A 1 -1 1 2 -1 0 1 0 0. So यो डिटर्मिनेन्ट हामीले एक्सपान्ड गर्नु पर्यो र एक्सपान्ड गर्दाखेरि यहाँनिर फर्स्ट
यो फर्स्टबाट गर्दा नि हुन्छ, सेकेन्डबाट गर्दा नि हुन्छ, थर्डबाट मैले अघि पनि भने डिटरमिनेन्ट तिमी कुनै पनि रो या कलमबाट गर्न सक्छौ र म यो पर्टिकुलरमा थर्ड रोबाट गर्दैछु। किन भन्दा 1 छ 0 0 छ, 0 0 को त एनिथिङ 0 भइहाल्यो, खालि र यो 1 बाट खालि एक्सपान्ड गर्नु पर्यो। सो 1 को -1 1 -1 0, सो एक्सपान्ड गर्दा यो मेरो भयो 0 + 1, दिस गिव्स 1 not equals to 0, hence A inverse exist। A inverse के गर्दै रहेछ, एक्जिस्ट गर्दै रहेछ। सो भनेपछि इन्भर्स एक्जिस्ट गर्छ भनेपछि हामीले निकाल्नु पर्यो नेक्स्ट एडजोइन्ट ए। यो 3x3 को म्याट्रिक्समा यो एडजोइन्ट ए निकालेको अलिक राम्ररी हेर, बिकज दिस इज भेरी भेरी इम्पोर्टेन्ट र यही क्वेसनमा यही इन्भर्समा बेस्ड गरेर तिमीहरूलाई एउटा लङ क्वेसन पनि आउँछ। र एडजोइन्ट अफ ए निकाल्दा कसरी निकाल्दै रहेछ अघि हामीले भनेको थिए कोफ्याक्टर अफ ए होल ट्रान्सपोज। यो 1 को हराइजन्टल र भर्टिकल लाइन ड्र गर्यो भने यो 4टा अनटच रह्यो, राइट डाउन हियर विदिन डिटरमिनेन्ट साइन। यो -1 को लागि 2 0 1 0, यो 1 को लागि विदिन डिटरमिनेन्ट साइन 2 -1 1 0, यो डल्लैको निकाल्नु पर्यो ट्रान्सपोज। सिमिलरली 2 को लागि विदिन डिटरमिनेन्ट साइन 1 1 0 0 -1 1 0 0, फर दिस -1 1 1 1 0, for this 0 1 -1 1 0 1 -1 1 0, for this 1 within determinant sign -1 1 -1 0, for this 0 0 को लागि यो र यो भयो 1 1 2 0 1 1 2 0, and for this 0 1 -1 2 -1 1 -1 2 -1, यो डल्लैको ट्रान्सपोज। एन्ड यहाँनिर साइन पनि दिन्छ। साइन कसरी दिन्छ, अल्टरनेट, फर्स्ट रोमा दियो प्लस माइनस प्लस, यहाँ प्लस छ यहाँ माइनस, यो प्लस भयो, माइनस छ प्लस, यो माइनस, प्लस छ माइनस प्लस। सो साइन दिँदा जहिले याद राख्नु फर्स्ट रोमा दिन्छ एन्ड आफ्टर द्याट कलममा जानु। सो यसलाई एक्सपान्ड गर्दा -1 × 0 0 - 0, so this becomes 0 - 0, that becomes 0 + 1, यो भयो मेरो माइनस अफ 0 - 0, यो भयो मेरो 0 - 1, यो भयो मेरो 0 + 1, यो भयो मेरो 0 + 1, this becomes minus of 0 - 2, यो भयो मेरो -1 + 2 whole transpose. So I have got adjoint A. This can be done as यसलाई अलिकति सिम्प्लिफाई गरिदियो, सिम्प्लिफाई गर्दा आयो मेरो 0 0 1 0 - 1 2 1 - 1 1 whole transpose. So this equals to 0 0 1 0 - 1 2 1 - 1 1. So I have got adjoint A also. So adjoint A पाएपछि मैले निकाल्नु पर्यो A inverse. Therefore A inverse भनेको फर्मुला adjoint of A by determinant A, and here in our case determinant A मेरो 1 आक्छ, so नलेख्दाखेरि पनि भयो। Now other than 1 लेख्नु पर्छ, so equals to 0 0 1 0 - 1 2 1 - 1 1. Answer. I reached to the last topic of today's class, and this is the last question of this matrix chapter. र यो च्याप्टरबाट यहाँ जुन चाहिँ बोर्डमा लेखेको क्वेसन छ यो क्वेसन पनि एचएसमा सोधिरहन्छ र रिमेम्बर द्याट यो क्वेसन पनि एभ्री अल्टरनेट इयर्समा सोधि नै बस्छ। र यो क्वेसन सोद्धाखेरि यहाँ याद राख्नु, यहाँनिर भनेको हुन्छ तिमीलाई क्वेसन राम्ररी याद गर्नु
क्वेसन दिएको हुन्छ र सल्भ भनेको हुन्छ। एन्ड त्यो सल्भ गर्दाखेरि चाहिँ तिमीलाई तीनवटा मेथडको नाम भन्नु सक्छ। के भन्दाखेरि क्रेमर्स रुल भन्नु सक्छ। रिमेम्बर दैट क्रेमर्स रुल भनेको त्यो अर्को च्याप्टरबाट आएको हो। मैट्रिक्स मेथड भन्छ और मैट्रिक्स इन्भर्जन मेथड भन्छ। सो मैट्रिक्स मेथड भन्नु र मैट्रिक्स इन्भर्जन मेथड भन्नु एउटै हो। र यहाँनिर मैले दुईटा क्वेसन लेखाएको छु र दुईटा क्वेसनमा क्वेसन नम्बर 1 दिस इज फर योरसेल्फ, यो होमवर्क भनौँ, र क्वेसन नम्बर 2 म यहाँ गर्दैछु। सो गिवन हामीलाई तीनटा इक्वेसन देख्छ। के देख्छ? x + 2y + z इक्वल्स टु 7, x + 3z इक्वल्स टु 11 and 2x - 3y इक्वल्स टु 1। सो यो तीनटा इक्वेसन देख्छ। यो तीनटा इक्वेसनलाई हामी कसरी लेख्न सक्छ भन्दाखेरि हियर गिवन इक्वेसन क्यान बी रिटन एज द गिवन equation can be written as कसरी लेख्न सक्छ हामी ax equals to b को फर्ममा लेख्न सक्छ। सो दिस इम्प्लाइज x equals to a इन्भर्स b। सो a अगाडि छ, a उता जाँदा पनि अगाडि नै भएर जान्छ। सो हामीले ax equals to b मा a के हो, x के हो, b के हो त्यो पनि डिफाइन गर्नु पर्यो। वेयर a भनेको मेरो कोफिसिएन्ट मैट्रिक्स, यो मैट्रिक्सको कोफिसिएन्ट खाली लेख 1 0 3 2 -3 0। x भनेको मेरो भेरिएबल मैट्रिक्स xyz, भेरिएबल मेरो xyz छ। एन्ड b कन्स्ट्यान्टम मिन्स राइट ह्यान्ड साइडमा के छ मेरो 7 11 1। सो अब हामीले यहाँ के गर्नुपर्ने रहेछ भन्दाखेरि फ्रम हियर x भनेको a इन्भर्स b छ भन्नुको मतलब फर्स्ट वी हैव टु फाइन्ड द इन्भर्स अफ दिस कोफिसिएन्ट मैट्रिक्स। यो जुन चाहिँ a मैट्रिक्स छ यो a मैट्रिक्सको हामीले पहिला सुरु निकाल्नु पर्यो इन्भर्स। र इन्भर्स निकाल्नु अगाडि पहिला सुरु के निकाल्नु पर्ने रहेछ हामीले त्यसको डिटर्मिनेन्ट। सो फर्स्ट वी फाइन्ड डिटर्मिनेन्ट अफ a 1 2 1 1 0 3 2 -3 0। सो फर्स्ट रोबाट 1 0 3 -3 0 -2 of 1 3 2 0 plus 1 determinant 1 0 2 -3। So this gives 0 plus 9 -2 0 minus 2 3 is 6 plus 1 -3 -0. So this gives 9 plus 12 -3. So 9 plus 12 21 -3 18 not equals to 0. Hence A inverse exist. A inverse के गर्दै रहेछ हाम्रो एक्जिस्ट गर्दै रहेछ भनेपछि नेक्स्ट निकाल्नु पर्यो हामीले एडजोइन्ट A। नेक्स्ट निकाल्नु पर्यो हामीले एडजोइन्ट अफ A। र एडजोइन्ट A निकाल्नलाई पहिला सुरु म यहाँ A मैट्रिक्स अलग्गै बनाइराख्छु छु, मलाई लेटर अन काम लाग्छ। यहाँ बनाउँदैछु 1 2 1 1 0 3 2 -3 0। दिस इज माई A मैट्रिक्स। सो एडजोइन्ट A यो 1 को लागि 0 3 -3 0 डिटर्मिनेन्ट 0 3 -3 0। 2 को लागि डिटर्मिनेन्ट 1 3 2 0 एंड यो 1 को लागि डिटर्मिनेन्ट 1 0 2 -3 होल ट्रांसपोज। सेकेंड 1 को लागि डिटर्मिनेन्ट 2 1 -3 0 0 को लागि डिटर्मिनेन्ट 1 1 2 0 एंड 3 को लागि डिटर्मिनेन्ट 1 2 2 -3।
एन्ड यो 2 को लागि डिटर्मिनेन्ट 2 1 0 3 फर दिस -3 डिटर्मिनेन्ट 1 1 1 3 फर 0 डिटर्मिनेन्ट 1 2 1 0. Now give the sign plus minus plus plus minus plus भयो minus plus minus plus minus plus. So यसलाई simplify गरौँ. This equals to matrix 0 plus 9 minus of 0 minus 6 minus 3 minus 0 minus of 0 plus 3 0 minus 2 minus of minus 3 minus 4. This is 6 minus 0 minus of 3 minus 1 0 minus 2. So यसलाई सिम्प्लिफाई गर्दा कति आयो मेरो म्याट्रिक्स 9 6 minus 3 minus 3 minus 2 4 3 7 6 minus 2 minus 2 whole transpose. So this equals to 9 6 minus 3 minus 3 minus 2 7 6 minus 2 minus 2. So I have got adjoint A also. Now next निकाल्छ हामी A inverse. So यो हिसाब अलिकति लामो हुन्छ तर एकदमै सजिलो हुन्छ and you can easily score as much as you can from this chapter. So therefore A inverse भनेको फर्मुला adjoint A by determinant A. So determinant A मेरो अघि आएको थियो 18 adjoint A 9 minus 3 6 minus 2 minus 2 minus 3 7 minus 2. Now so अघि हामीले जुन चाहिँ AX equals to B लेखेको थियो त्यहाँबाट हामीले निकालेको थियो X equals to A inverse B मा. So put the values of X. X भनेको मेरो हो XYZ. A inverse भनेको 1 by 18 9 minus 3 6 6 minus 2 minus 2 minus 3 7 minus 2 and put B matrix also. B matrix थियो मेरो 7 11 1. So that implies XYZ equals to 1 by 18. Now यो दुईटा matrix multiply गर रो टू कलम एउटा खाली कलम छ त्यसले गर्दा 9 7 जा 63 33 plus 6 42 minus 22 minus 2 minus 21 plus 77 minus 2. So त्यहाँदेखि यहाँ गरेको छु. That implies XYZ equals to 1 by 18 matrix 63 minus 33 30 30 plus 6 36 42 minus 22 20 20 minus 2 18 21 plus 2 23 and 77 minus 23 54. So that implies XYZ equals to 1 by 18 ले multiply कर दियो 1 by 18 ले multiply गर्दा 2 1 3. So finally we will get X को corresponding value रहेछ 2 Y को value रहेछ 1 Z को value रहेछ 3. So this is our answer. Clear? Thank you and I hope यो सेकेन्ड क्लास इन्जोय गर्यो र यो जुन चाहिँ म्याट्रिसेस च्याप्टर छ यो म्याट्रिसेस च्याप्टरको यो लास्ट सम्स हो एन्ड जति पनि मैले क्वेसन्सहरू गरेँ यो क्वेसन्सहरू सबै नै हायर सेकेन्डरी इक्जाममा सोधेको क्वेसनहरू हो र जुन जुन क्वेसन टपिकलाई मैले इम्फेसिस दिएँ रिमेम्बर द्याट टपिक्स आर भेरी भेरी इम्पोर्टेन्ट.
थ्याङ्क यू भेरी मच।